श्री साईराम। विश्वास नै श्वास बन्नुपर्छ। भगवान श्री सत्य साई बाबाले 23 अगस्त 1982 दिनुभएको दिव्य सम्भाषण। दिव्यात्म स्वरूपहरू। संसारका मानिसहरूले बाहिरी आवरण र बाह्य कुरालाई मात्र महत्त्व दिन थालेका छन्। यो अज्ञानको सूचक हो, जसले समाजलाई विविधता र विभिन्नतातर्फ उन्मुख गराएको छ। तिमी बजार, सिनेमा हल या यात्रामा निस्क्यौ भने त्यहाँ वर्ग, जात वा सम्प्रदायको विभेद देख्दैनौ। तर अन्य कुनै पक्षमा हामी यी कुराहरूलाई लिएर बखेडा खडा गरिरहेका हुन्छौँ। केही मानिसहरूले आफ्नो स्वार्थी इच्छाका कारण भिन्नतालाई ठूलो रूप दिन्छन्, तर सत्य भने एउटै छ। मानिसको वास्तविकता संसारभरि उस्तै हो। मानव जातिमा अन्तर्निहित तत्त्वका लागि जाति, धर्म र अन्य भिन्नताहरूले कुनै अस्तित्व राख्दैनन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, धनी र गरिब जस्ता अन्य कुराहरूले आत्मतत्त्वमा प्रभाव पार्दैनन्। तिनको छुट्टै परिचय पनि हुँदैन। धनी र गरिब वा कुनै खास राष्ट्रका लागि मात्र छुट्टै सत्य तोकिएको हुँदैन। सत्य एउटै र उस्तै छ। सत्य भगवानकै रूप हो। मानिसहरू बाह्य परिस्थिति अनुसार सत्यको परिचय दिन्छन्, तर सम्पूर्ण मानव जातिका हृदयमा अन्तर्निहित सत्य एउटै हो। मानिसका शरीरले ढाकेर राखेको त्यही सत्यको चिन्तन गर्ने कोसिसमा लाग्नुपर्छ र सत्यमा अन्तर्निहित एकतालाई बुझ्नुपर्छ। यो मानिसको जन्मसिद्ध कर्तव्य हो। तिमीहरूले भौतिक, आध्यात्मिक वा अन्य कुनै पक्षबाट पनि विचार गर्यौ भने सबै प्राणीहरूको जन्म मरणको प्रक्रिया उस्तै रहेको पाउनेछौ। मानिस यो सत्यबाट भाग्न सक्दैन। मानव जातिका भोक तिर्खाको भाव उस्तै हुन्छ। यस मानेमा पनि धर्म, जात जाति, धनी वा गरिबका बीच भिन्नता हुँदैन। मन र जीवन सबैको उस्तै हो, तर यी दुईलाई कसरी उपयोग गरिन्छ भन्ने कुराले मानिसको उत्पत्तिको निर्धारण गर्छ। जब मानिसले मनलाई काम, क्रोध, लोभ, मोह आदि विकारहरूबाट टाढा राख्छ र पवित्र विचारहरू जगाउँछ, तब त्यो मानिस पवित्र कहलिन्छ। त्यस्तो व्यक्तिले माधवको उपाधि समेत पाउन सक्छ वा मानव नै माधव बन्न सक्छ। अर्कातर्फ मानिसले आफ्नो मनलाई खराब बाटोतर्फ डोर्याउन पनि सक्छ र आफूलाई पशु वा दानव जस्तो बनाउन पनि सक्छ। प्राणीको शरीर सिसाको भाँडो जस्तै हो, जुन कुनै बेला पनि झरेर फुट्न सक्छ। त्यसैले शरीर बिग्रनु अघि नै अन्तर्निहित सत्य बुझ्न जरुरी हुन्छ। यो सत्य नबुझेसम्म नश्वर शरीरको ख्याल भने राम्ररी राख्नुपर्छ। उपनिषद भन्छ, उत्तिष्ठ जाग्रत, अर्थात् हे मानिस, अज्ञानताको दलदलबाट उठ र वास्तविक सत्य बुझ्ने प्रयास गर। मानिस ज्ञानको ज्योतिमा बाँच्नुपर्छ। संस्कृतमा नर भनेको मानिस हो अनि न भनेको होइन, र भनेको विनाश हो। त्यसैले मानिस अविनाशी छ। पञ्चतत्त्व आकाश, वायु, अग्नि, जल र पृथ्वी नरबाटै उत्पन्न भएका हुन्। नरले मानिस आफैले आफैलाई कमजोर वा कर्मको हत्कडीमा जकडिएको प्राणीका रूपमा बदल्नु हुँदैन। भौतिक शरीर नाश हुन सक्छ, तर आत्मा कहिल्यै नासिँदैन। मानव शरीर एउटा भाँडो जस्तै हो। मन त्यो भाँडोमा रहेको पानी सरह हो। जबसम्म पानी रूपी मन, इन्द्रिय र इच्छाहरूबाट प्रभावित रहन्छ, तबसम्म आत्मतत्त्व अस्थिर देखिन्छ। वास्तवमा आत्मा सधैँ स्थिर र स्थायी हुन्छ। भाँडो अथवा शरीर फुटे पनि वा जस्तो सुकै अवस्थामा पनि आत्मा अपरिवर्तनीय हुन्छ। आत्माको कुनै परिवर्तन वा विनाश हुँदैन। यसको जन्म वा मृत्यु पनि हुँदैन। जहाँसम्म आत्माको कुरा छ, यसको स्थान परिवर्तन पनि हुँदैन। परिवर्तन जस्ता कुराहरू शरीरका लागि मात्र हुन्, आत्माका लागि होइनन्। तर त्यसो भन्दैमा शरीरलाई बेवास्ता गर्नु भने हुँदैन, किनभने मोक्ष प्राप्तिको महत्त्वपूर्ण औजार नै शरीर हो।
आफूलाई शरीरको बन्धनबाट मुक्त पार्नका लागि शरीरले धर्म गर्नुपर्छ। शरीर माध्यम खलु धर्म साधनम, अर्थात् यो शरीर मुख्यतः धार्मिक कार्यका लागि आवश्यक परेको हो। तर दुर्भाग्य शरीरलाई निरन्तर मरणशील मेसिनका रूपमा मात्र हेर्ने गरिन्छ। वास्तवमा मानिसले धर्मको सही अर्थ बुझ्नुपर्छ। अष्टादश पराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् 18 पुराणको सार अरूको सेवा गर्नु पुण्य र अरूलाई चोट पुर्याउनु पाप भन्ने नै हो। त्यसैले सधैँ सेवा गर, कहिले कसैलाई चोट नपुर्याओ। कर्म 3 प्रकारका हुन्छन्, शारीरिक, मानसिक र वाचिक। त्यसैले शारीरिक श्रम मात्र कर्म होइन। हाम्रो वचन र हामीले सोच्ने कुराहरू पनि कर्मकै वर्गमा पर्छन्। यी तीनै कुराहरूलाई मध्यनजर गर्दै मानिसले आफूलाई पवित्र र असल कार्यमा लगाउनुपर्छ। आफ्नो बोलीले कहिल्यै कसैको मन दुखाउनु हुँदैन। स्थिर भक्ति र सेवाद्वारा हामी बिस्तारै रूपान्तरित हुन्छौँ। कर्म, भक्ति र ज्ञान क्रमशः फूल, चिचिलो र पाकेको फल जस्ता हुन्। तिनीहरू उही फलका विभिन्न रूप र अवस्था मात्र हुन्। एउटी बालिका पहिले केटी, त्यसपछि किशोरी अनि महिला र हजुरआमा समेत बन्छिन्। जीवनका अवस्थाहरू विभिन्न हुन्छन्, तर त्यसको वैयक्तिक सिद्धान्त उही हुन्छ। यो आत्मतत्त्व सबैमा समान छ। त्यसैले एकता र एक रूपता प्रकृतिको सार हो। देवत्व भनेको मानिस वा वस्तुहरूमा विभेद नगरी तिनीहरूलाई तिनीहरूकै गुणमा स्वीकार गर्नु र आनन्द लिनु हो। पूर्व जन्मको कर्मका आधारमा हामीले विभिन्न रूप, विचार र अवस्थाहरू पाउँछौँ, नत्र सबै एउटै हो। खाना, निन्द्रा, डर र इच्छा सबै प्राणीमा उस्तै हुन्छन्, तर मानिसले इन्द्रिय निग्रहका लागि अनवरत प्रयास, भगवत भक्ति र चिन्तनका साथै राम्रो र नराम्रो, अस्थायी र स्थायी बीच भेद छुट्याउनका लागि विवेकशील भएर लागेमा उसले जीवनकालमै उच्चतम आनन्द प्राप्त गर्न सक्छ। खराब विचार मनमा आउन साथ तिमी आफू मानिस हौ कि जनावर भन्ने प्रश्न आफैलाई सोध। जब तिमी म मानिस हुँ भन्छौ, त्यो अर्ध सत्य मात्र हुन्छ, तर जब त्यसलाई देवसँग जोड्छौ त्यो पूर्ण सत्य बन्दछ। यौवन अवस्था असाध्यै सुन्दर हुन्छ, तर जीवनको यस अवस्थामा युवाहरू सही निर्णय लिन सक्दैनन्। त्यसैले मानवताको उच्चतम तहमा पुग्नका लागि आफूले आफैलाई केही कठोर नियन्त्रणहरूको परिधिमा राख्नुपर्छ, जसका माध्यमबाट आध्यात्मिक शक्तिहरू सञ्चय गर्न सकिन्छ र सकारात्मक पक्षहरूसँग संलग्न भई जीवनलाई निरन्तर उपयोगी बनाउन सकिन्छ। रामायणका बाली र सुग्रीव दुई दाजुभाइ मध्ये बाली निकै बलियो थियो। वास्तवमा बालीको कार्यकौशल अत्यन्त राम्रो थियो। एक दिन बाली सधैँझै सन्ध्या वन्दनम गर्दै थिए। त्यस बेला शक्तिशाली रावणले उसलाई कुस्तीका लागि चुनौती दियो। बालीले रावणलाई आफ्नो खोकिलामा च्याप्यो र सन्ध्या वन्दनालाई निरन्तरता दियो। बाली त्यति बलियो थियो। सुग्रीव आफ्ना बलवान दाजुसँग डराएर 4 मन्त्रीहरूसहित रक्षमुख पर्वतमा आश्रय लिइरहेका थिए। एक दिन सुग्रीवले 2 राजकुमारहरू त्यतैतिर आइरहेको देखे। उनले तिनीहरूको तेज महसुस गरे। तब तिनीहरू पक्कै बालीका दूतहरू हुनुपर्छ भन्ने शङ्का गरी हनुमानलाई तिनीहरूको इरादा बुझ्न पठाए। हनुमान जन्मले बाँदर भए पनि उनमा अस्वाभाविक बुद्धि, शक्ति र नैतिकता थियो। उनी राम र लक्ष्मण सामु अति विनम्रताका साथ उभिए। उनले राम र लक्ष्मणको वास्तविकता बुझिहाले। त्यसपछि दुवैजनालाई काँधमा राखेर रक्षमुख पर्वतमा ल्याए। राम र सुग्रीव बीच मित्रता भयो। रामले बालीको वध गर्ने प्रतिज्ञा गर्नुभयो। सुग्रीवले सीताको खोजीमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त त गरे, तर सुग्रीवको मनमा बालीको अगाडि रामको शक्तिको के लाग्ला र भन्ने शङ्का चाहिँ थियो। सुग्रीवले रामलाई 7वटा लहरै रहेका ताडका बोट अगाडि उभ्याए र ती बोटहरूलाई देखाउँदै रामले भने, यदि तपाईँले ताडका यी 7वटै बोटहरूलाई
एकै बाणले छेद गर्न सक्नुभयो भने मात्र म तपाईँको शक्तिमाथि विश्वास गर्नेछु। रामले सहजै त्यो काम सम्पन्न गरिदिनुभयो। तब मात्र सुग्रीवलाई राम दैवी पुरुष हुनुहुन्छ भन्ने कुरामा विश्वास भयो र आफूलाई पूर्ण रूपमा राममा अर्पण गरे। मायालाई जित्नका लागि भगवानको मद्दत लिनुपर्छ, किनभने माया पूर्ण रूपमा भगवानको वशमा रहेकी छिन्। शक्ति, बुद्धि र ज्ञान भएर पनि जो कोहीले मायालाई जित्न सक्दैन, त्यसैले कुनै पनि कुरा प्राप्त गर्न भगवानको मद्दत लिनु जरुरी छ। युवाहरूले प्रथमतः इच्छा नियन्त्रण गर्नुपर्छ। एउटा कागले पोखरीबाट सानो माछा टिपेछ। माछा टिपेको देखेपछि अरू कागहरू त्यो माछा खोज्नका लागि माछा टिप्ने कागलाई लखेट्न थालेछन्। कागको झुन्डले लामो समयसम्म लखेटेपछि त्यो काग थकित भएछ। थकित हुनाको कारण आफूले टिपेको माछा भएको महसुस गर्दै त्यो कागले बिस्तारै माछालाई आफ्नो चुच्चोबाट छोडिदिएछ। अरू कागको झुन्डले पनि कागलाई लखेट्न र दुःख दिन छाडेछन्। यो कथाबाट प्रष्ट हुन्छ कि इच्छाहरू हाम्रो दुःखका प्रमुख कारक हुन्। त्यसैले इच्छाहरूलाई स्रोतबाटै नियन्त्रण गर्नुपर्छ। इच्छाहरूलाई भगवानमा समर्पण गर्नु इच्छा नियन्त्रण गर्ने सबैभन्दा सजिलो उपाय हो। इच्छाका साना नदीहरू सबै भगवान रूपी सागरतर्फ बग्नै पर्छ। त्यसैले तिमी आफूले आफैलाई भगवानमा समर्पण गरी चिन्ता मुक्त हुन सक्छौ। मानिसलाई 3वटा कुराको चिन्ताले सताइरहन्छ। ती 3वटा कुराहरू सम्पत्ति, श्रीमती र सन्तान बारेका कुरा हुन्। मानिसहरू माथि उल्लेखित 3 कुराहरू लिएर चिन्तित रहन्छन्। तर हामीले पनि राजा हरिश्चन्द्रले झैँ सत्यका लागि कुनै पनि कष्टको सामना गर्न सक्नुपर्छ। जस्तो सुकै त्यागका लागि पनि तयार हुनुपर्छ। तिमीहरू हृष्टपुष्ट स्वस्थ समृद्ध हुन्जेल मात्र तिम्रा साथीभाइ र इष्टमित्रहरूले साथ गर्छन्। त्यो साथ चिहान वा दाह संस्कारसम्मको हुन्छ, तर सत्य भने तिम्रो चिरस्थायी मित्र हो। सत्य नै ईश्वर हो। भगवान मात्र हाम्रा सच्चा मित्र हुनुहुन्छ। अरू साथीहरू कुवाको भ्यागुता मात्र हुन्। कुवाको पानी सुकेपछि सबै भ्यागुताहरू त्यस कुवालाई छोडेर जानेछन्। त्यसैले साथीहरूसँग गहिरो विश्वास गर्नु पनि ठिक होइन, तर तिमीहरू भने आपतमा परेका सबैलाई मद्दत गर्न भने तयार हुनै पर्छ। तिमीहरू भगवानका लागि भगवानको नजिक र भगवान भित्रै बाँच्नुपर्छ। सबैमा भगवान देख्नुपर्छ। स्वतन्त्र जीवन जिउनका लागि शिक्षा आवश्यक परेको हो। तन्त्रम भनेको हृदय, यन्त्रम भनेको शरीर र मन्त्रम भनेको श्वास हो भने स्वतन्त्रता भनेको भगवत तत्त्वले भरिएको जीवन हो। त्यस्तै स्वेच्छा अथवा स्वतन्त्रता भनेको आत्माको लागि इच्छा हो। आत्मिक ज्ञान, स्वनियन्त्रित र आत्मिक आनन्द नै स्वेच्छा हो। भविष्यमा तिम्रा सन्तानहरू पनि यस्तो स्वतन्त्रतामै हुर्किउन् भन्नका लागि तिमीहरूले यस्तो पवित्र विचारहरूको विकास गर्नुपर्छ। आज जता गए पनि अशान्ति र डर मात्र देखिन्छ। तिमीहरूले भगवानमा दृढ विश्वास गरी त्यो डरलाई हटाउनुपर्छ। भगवानमा सधैँ विश्वास गर। विश्वासबाट सबै कुरा प्राप्त गर्न सकिन्छ। मानव जीवन नदी सरह छ। गीताले संसार रूपी त्यही नदीमा राम्ररी पौडने सिप सिकाउँछ। जीवन रूपी नदीमा तैरिन गीता अत्यन्तै सहयोगी छ। त्यसैले गीता, बाइबल, कुरान र अन्य ग्रन्थहरू सैद्धान्तिक साहित्य मात्र होइनन्। तिनीहरू व्यावहारिक ज्ञानका भण्डार हुन् भन्ने कुरा पनि मनमा राख्नुपर्छ। यदि तिमीलाई अनन्तपुर जानु छ भने तिमीले त्यतै जाने बाटो हिँड्नुपर्छ, नत्र गन्तव्यमा पुग्न सक्दैनौ। पहिलो चरणमा साधकले सही बाटो पहिचान गर्नुपर्छ। त्यसपछि त्यो बाटोमा हिँड्नुपर्छ। त्यसैले यदि तिमी भगवानसम्म पुग्न चाहन्छौ भने गीताको ज्ञानलाई व्यवहारमा उपयोग गर। गीता हातमा लिएर भगवानको बाणी फलाक्दैमा लक्ष्य प्राप्त हुँदैन। गीतामा लेखिएका कुराहरूको पालना गर्नुपर्छ। अर्जुनले कृष्णलाई भनेको कुरा सम्झ। करिष्ये वचनम तव, म हजुरले भन्नुभएका कुराको पालना गर्छु। त्यसपछि मात्र कृष्णले पुरै जिम्मेवारी लिनुभयो
र अर्जुनलाई युद्ध जित्न मद्दत गर्नुभएको थियो। कृष्ण पार्थ सारथीका नामले पनि चिनिन्छन्। पृथ्वीका सन्तानहरूलाई पार्थ भनिन्छ, त्यसैले प्रत्येक मानिस पार्थ हो। तिमीहरूले पनि रथरूपी यस शरीरका सारथी भगवान हुन् भन्ने कुरामा पूर्ण विश्वास राख्नुपर्छ। धृतराष्ट्रले सञ्जयलाई सोधे, हे सञ्जय, कुरुक्षेत्रमा मेरा छोराहरू र पाण्डव के गर्दैछन्? मानिस युद्धभूमिमा जान्छ भने ऊ स्वतः युद्ध गरिरहेको हुन्छ, तर प्रश्न कसले जित्ला भन्ने हो। त्यसैले सञ्जयले युद्धको सम्पूर्ण विवरण बताइसकेपछि अन्तमा भने, कृष्ण र अर्जुन जहाँ सँगै उभिएका छन्, निश्चित रूपले विजय त्यही हुन्छ। धनुष लिने धनुर्धर हुन्। वास्तवमा धनु लिनु भनेको विश्वास लिनु हो। अर्जुन ती वीर हुन् जसको हृदय पवित्र थियो। त्यसैले भगवान पवित्र हृदय र दृढ विश्वास भएकासँग मात्र विराजमान हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। जब तिमीहरूसँग भगवान हुनुहुन्छ, सफलताले तिमीहरूलाई कहिल्यै छोड्ने छैन। त्यसैले भगवानप्रति विश्वास बढाओ, भगवानप्रतिको विश्वासलाई नै आफ्नो श्वास बनाओ। तिमीहरूका जीवनमा सधैँ सफलता मिलोस्। जय साई।